अति नै मिठो र सजिलो बनाउन सकिने अनरसा हामी बनाउँछौँ, जसको लागि चामलको पिठो मैले यसरी छानेको छु। जसलाई चाहिँ मैले एक रात भिजाएर पछि सुकाएर अनि मिक्सरमा नै एकदमै मसिनो हुने गरी मैले पिसेको हुँ। त्यसपछि यो चिनी हो, मैले चाहिँ यो मिक्सरमा नै म आफैले पाउडर बनाएको हुँ। त्यसपछि राखिएको सामग्रीहरूलाई यसरी बिस्तारै मिलाउँदै जाउँ। राम्ररी यो चिनीमा यो पिठो चाहिँ मिक्स हुनुपर्ने हुन्छ र यसरी मैले चाहिँ मिक्स गर्दैछु पनि। यसरी माड्दै मिक्स गर्दै यसलाई जानुपर्ने हुन्छ। तर अलिकति केही बेर समय भने लाग्न सक्छ, तर पनि जति हामी यसरी मिक्स गर्दै जान्छौँ त्यति हाम्रो अनरसा चाहिँ राम्रो बन्दै जान्छ। अलिकति मैले यसमा घिउ पनि राखिदिएको छु, एकदमै थोरै मात्रामा। त्यसपछि यो राखिएको घिउलाई पनि हामी मिक्स गर्छौँ र यस्तो तरिकाले मैले चाहिँ सबै सामग्रीहरूलाई मिक्स गर्दैछु। अलिकति समय चाहिँ पक्कै पनि लाग्छ नै यसरी मिक्स गर्ने क्रममा। अलिकति मैले यसमा दुध पनि राखेको छु, एकदमै थोरै मात्रामा। त्यसपछि चाहिँ हामीले सामग्रीहरू राखिसकेपछि यसरी चलाउँदै बिस्तारै यसरी माड्दै मिक्स गर्दै जानुपर्ने हुन्छ। र अनरसाको लागि यसरी तयार गरिएको यो डल्लो पिठोको चाहिँ अलि मजाले सारो नै हुनुपर्छ, तर त्यस्तो धेरै सारो पनि होइन, तर गिलो चाहिँ नहोस्। र यस्तो तरिकाले गर्दाखेरि त्यति धेरै गिलो पनि हुने कुरा होइन। र यतिको मात्रामा लगभग डल्लो हुन थालिसकेको छ यो पिठोको। र यतिको मात्रामा मैले चाहिँ तयार गरेको छु। अब चाहिँ अनरसाको सेप दिनको लागि यसरी तयार भएको यो पिठोलाई अलिकति हातमा घिउ राखेर हामी अनरसाको आकारमा यसलाई बनाउने छौँ। घिउ राख्दाखेरि चाहिँ हाम्रो हातमा अनि अनरसाको लागि बनाउनको लागि चाहिँ टाँसिँदैन, जसले गर्दाखेरि सजिलो पनि हुन्छ हामीलाई बनाउनलाई। यदि हेर्दै गर्दाखेरिमा च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनुहोस् र लाइक सेयर पनि गरिदिनुहोस्। र यस्तो तरिकाले मैले यो आकारमा यो अनरसा तयार गरेको छु। आफूलाई जस्तो सेपमा मन लाग्छ कतिचोटि त्यसलाई गर्न सकि नै हाल्छ। र मैले यस्तो गोलो सेपमा गरेको छु, तर धेरै पातलो पनि होइन, तर धेरै मोटो पनि होइन। तर सकेसम्म मोटो नै गर्दा राम्रो। त्यसपछि यो तिलमा मैले यो अनरसाको एक साइडमा यसरी टाँस्ने गरी यसरी तयार गरेको छु। र यतिको मात्रामा मैले चाहिँ अनरसा बनाउनको लागि तयार गरेको छु। अब चाहिँ हामी यसलाई फ्राई गर्नेछौँ। तेल तातेको तातेन भनेर मैले यसरी चेक गरेँ, यो तातिसकेको रहेछ। अब हामी बिस्तारै एक एक गरी अनरसालाई फ्राई गर्दैछौँ। तर फ्राई गर्दा चाहिँ माथिको भाग, तिल राखेको भाग चाहिँ माथि नै हुने गरी फ्राई गर्नुपर्छ। र यतिको मात्रामा मैले तयार गरेँ। एकदमै गोल्डन ब्राउन कस्तो मजाको हेर्दा तयार भएको छ। कति सजिलोसँग हाम्रो घरमा अनरसा हामीले यसरी बनाउन सक्छौँ। मलाई आशा छ तपाईँहरूलाई यो अनरसाको रेसिपी पक्कै पनि मन परेको छ। र यो समयमा यो स्पेसली चाडपर्वमा यस्तै तरिकाले नै बनाएर मिठोसँग तपाईँहरूले पनि आफ्नो घर परिवार र साथीभाइहरूसँग मिलेर खानुहोला। यस्तै भिडियो लिएर आउनेछु। तबसम्मको लागि नमस्ते।